आदरणीय दर्शकबिन नमस्कार। श्रद्धाका दिन जस्तै आज पनि देश तथा विदेशका खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, खबरहरू अत्यन्तै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। यो लामो जुन चौरान क्रियाको निर्वाचनमा चुनाव प्रचार प्रचारका लागि अहिले आफैले मत हालेर आउँदा कस्तो अनुभूति हुँदो रहेछ? एकदमै खुसी लागिरहेको छ, एकदमै रमाइलो। अरू मात्रै नभएर अरू पनि बुथ घुम्दाखेरि एकदमै शान्ति, एकदमै रमाइलो तरिकाले सबैजना कसरी बस्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ यसपालि चाहिँ साँच्चीकै यो मतदान चाहिँ उत्सवको रूपमा चाहिँ मनाइराख्नु भएको छ, त्यो हेरेर चाहिँ एकदमै खुसी लाग्यो। मतदान गर्न जाँदा मोबाइल र क्यामेरा लैसान नपाइने, भारतीय प्रधानमन्त्री मोदी जेठ 2 गते लुम्बिनी आउने, मतपेटिका साटिने सम्भावना छैन मुख्य निर्वाचन अधिकृत श्रेष्ठ भन्छन्, आचार संहिता उल्लङ्घन गर्ने 212 मिडियामाथि कारवाही, रघुवीर रजोली महतोले मेरो चरित्र हत्या गरे भन्दै मुस्लिम आयोग अध्यक्ष अन्सारीले लगाए आरोप, मतदानको दिन पत्रकारलाई छुट्टै पास नचाहिने, प्रचण्ड सहितका नेताले मौन अवधिमा मतदाता प्रभावित पारेको एमालेको आरोप, भारतमा 4,31,00,000 भन्दा बढी कोरोना संक्रमित देखियो, सेलिब्रिटी पनि पुगे भोट हाल्न गाउँ भन्छन्, हाम्रो भन्दा राम्रोलाई भोट दिन्छौ, यसबारे पूरा जानकारी, आजदेखि लगातार 6 दिन विद्यालय बन्द, यसबारे पूरा जानकारी, मेसी पनि सबैभन्दा धेरै कमाउने खेलाडी, तेस्रो स्थानमा रोनाल्डो, दोलखामा मतदाता परिचय पत्र खोसेको आरोपमा निवर्तमान वडा अध्यक्ष पक्राउ, लुम्बिनीमा प्रधानमन्त्री देउवा र मोदीबीच द्विपक्षीय भेटवार्ता हुने, आज सुनको मूल्य तोलामा 800 रुपियाँले बढ्यो, बुद्धले आइतबारदेखि 6 विमानस्थलमा रात्रिकालीन उडान गर्दै, सिमानाका बन्द गराउन सशस्त्र प्रहरी र भारतीय एसएसबीको संयुक्त गस्ती, प्रहरी नियन्त्रणबाट मुक्त भए धर्मेन्द्र बास्तोला, पश्चिमका केही ठाउँमा ठूलो पानी पर्दै मतदान केन्द्र हिलाम्बे, एम्बुलेन्स र कार ठोकिँदा सल्यानका सांसद सहित 10 घाइते, पर्नु भन्न प्रभावमा नपर्न मतदातालाई निर्वाचन आयोगको आग्रह, देशभरका अदालत जेठ 2 गतेसम्म बन्द रहने, दिनौ छडप भइरहेका रुकुम पश्चिममा डम्बर एसपीबीकालाई खटाइयो, सुहानादेखि जिग्री ब्रोसम्म जसले पहिलो पटक गर्दैछन् मतदान, यसबारे पूरा जानकारी, बाजुराका मतदाता बोकेको बस डोटीमा दुर्घटना, 30 खाइते, चालक फरार, नेपाली कला क्षेत्रका सेलिब्रेटीहरू स्थानीय तहको निर्वाचनमा भोट हाल्न यति बेला आफ्नो गाउँठाउँ पुगिरहेका छन्, वरिष्ठ लोक गायक बम बहादुर कार्की भोट हाल्न काठमाडौँबाट अहिले गुल्मी पुगिसकेका छन्, उनी गायिका पत्नी शिवा आले सहित केही दिन अगाडि गुल्मी पुगेका हुन्, पहिलो पटक आफ्नो जन्मभूमि मालिका गाउँपालिका साथ गुल्मीबाट मतदान गर्दै गरेका उनी निकै उत्साहित छन्, भोट हाम्रा भन्दा पनि राम्रालाई खसाल्ने उनले बताएका छन्। यस्तै अभिनेत्री रजनी केसी यति बेला निर्वाचनकै लाग्यो भनेर नुवाकोटमा छिन्, नुवाकोटको टुप्चे मतदान केन्द्रबाट उनी भोट खसाल्दैछिन्, मतदान हामी नागरिकको अधिकार हो केसीले भनेकी छिन्, म पार्टी भन्दा पनि पार्टीको घोषणा पत्र हेरेर राम्रो उम्मेद्वारलाई भोट दिन्छु उनी भन्छिन्। गायक नवीन पौडेल पनि अहिले काठमाडौँबाट पाल्पा पुगिसकेका छन्, पाल्पाको बङ्गनास कालीको दर्मल डाँडामा उनी निर्वाचनकै लागि केही दिन अगाडि मात्र त्यहाँ पुगेका हुन्, मतदान देशकाल र परिस्थिति हेरेर प्रयोग गर्नुपर्छ, म मेरो गाउँ बस्ती एवं क्षेत्रलाई हेर्न सक्ने सही उम्मेद्वार छनौट गरेर मत खसाल्छु नवीनले भने, विकास प्रेमी र राम्रो व्यक्तिलाई भोट दिन्छु उनले भनेका छन्। लोकप्रिय अभिनेता विपिन कार्की पनि बुधबार काठमाडौँबाट विराटनगर पुगेका छन्, चुनावका कारण सुटिङ नभएकाले भोट खसाल्ने भनेर गाउँ पुगेका हुन्, विराटनगर महानगरपालिका तीनको पुकेट क्याम्पस बुथबाट आफूले भोट हाल्ने विपिनले बताएका छन्। मेरो पहिलेदेखि नै कुनै पार्टीप्रति आस्था छैन, हामी जस्ता युवाले राम्रो व्यक्ति हेर्नुपर्छ विपिनले भनेका छन्, अन्धाधुन्दा भोट हाल्दिन, जसले राम्रो गरेको छ गर्छ भन्ने विश्वास गर्न सकिन्छ र छवि पनि राम्रो छ त्यसलाई भोट हालेर फर्किन्छु, चुनाव विकास प्रेमी नेता छान्ने एउटा अवसर भएको विपिनको भनाइ छ। यस्तै गायक एम्बराल पनि अहिले गायक एम्बराल पदयनगर मतदान केन्द्रका भोटर उनी स्थानीय चुनावमा भोट खसाल्ने उद्देश्यले केही दिन अगाडि काठमाडौँबाट इलाम पुगेका हुन्, उनी सबैलाई मतदानमा सहभागी हुन अनुरोध समेत गर्दछन्, आफ्नो स्वेच्छाले राम्रो मान्छे रोज्न सबैलाई उनले सुझाएका छन्।
यस्तै गीत रेकर्डिङमा सधैँ व्यस्त रहने सङ्गीतकार सन्तोष श्रेष्ठ पनि यति बेला मतदान गर्न काठमाडौँबाट दाङ पुगेका छन्। पहिलो पटक यो वर्ष मतदानमा सहभागी हुन लागेको उनले बताएका छन्। स्थानीय तहको आवश्यकता बुझेर काम गर्न सक्ने उम्मेद्वार सबैले रोज्नुपर्ने उनले धारणा राखेका छन्। त्यस्तै हास्य कलाकार शिवशंकर विशाल पनि अहिले काठमाडौँबाट सर्लाई पुगेका छन्। टेलिभिजन कमेडी शो स्टेज कार्यक्रम लगायतमा सधैँ व्यस्त रहने उनी निर्वाचनका लागि त्यहाँ पुगेका हुन्। आफ्नो स्थानीय तहमा राम्रो नेतृत्व चयनका लागि सक्षम व्यक्ति जिताउन आफू गाउँ आएको विशालले बताएका छन्। गायिका लक्ष्मी आचार्य पनि यति बेला सुदूरपश्चिम पुगेकी छन्। कैलाली टिकापुरकी गायिका आचार्य आफूले चाहेको उम्मेद्वार जिताउने र मतदान गर्ने उद्देश्यले अघिल्लो साता त्यहाँ पुगेकी हुन्। हाम्रो भन्दा पनि राम्रो र जनप्रिय व्यक्तिलाई आफूले मतदान गर्ने उनले बताएकी छन्। पाँच वर्षमा एकपटक मतदान मार्फत राम्रो व्यक्ति छान्ने अवसर मिल्छ, त्यो अवसर हामीले चुकाउनु हुँदैन, लक्ष्मीले भनेकी छन्। यस्तै चलचित्र कलाकार संघका अध्यक्ष समेत रहेका कलाकार रविन्द्र खड्का पनि बुधबार गृह जिल्ला काभ्रे पुगेका छन्। उनी काभ्रेको पनौती नगरपालिका सुन्थाना मतदान केन्द्रका मतदाता उनी भोट खसाल्न त्यहाँ पुगेका हुन्। केही दिन पहिले मात्र नेपाली काङ्ग्रेस प्रवेश गरेका उनी स्थानीय विकासमा अग्रसर अपराध र खटिने र जुझारु उम्मेद्वारलाई मतदान उनी बताउँछन्। चर्चित संगीतकार चेतन सापकोटा बिहिबार बिहानै मकवानपुर पुगेका छन्। हेटौडा उपमहानगरपालिका 9 लामखोर मतदान केन्द्रका मतदाता उनी आफू नजिकका पार्टीलाई सघाउन र मतदान गर्न गाउँ आएको बताउँछन्। सबै पार्टीले उत्कृष्ट उम्मेद्वार पठाएका हुन्छन्। ती मध्ये पनि सर्वोत्कृष्टलाई भोट हाल्छु चेतनले भनेका छन्। प्रत्येक एक मत राम्रो उम्मेद्वारका लागि निर्णायक पनि हुन सक्छ, त्यसैले भोट सबैले हाल्नुपर्छ उनी भन्छन्। चर्चित लोक गायिका राधिका हमाल पनि अहिले रोल्पा पुगिसकेकी छन्। त्रिवेणी गाउँपालिका 7 बासिन्दा उनी चुनावकै लागि भनेर सोमबार रोल्पा पुगेकी हुन्। नेपाली काङ्ग्रेस निकट सांस्कृतिक संघकी केन्द्रीय कोषा सदस्य समेत रहेकी उनले भनिन्, मैले कुन उम्मेद्वार जिताउने तपाईँले कुरा बुझ्नुभयो होला क्यारे भनेर उनले भनेकी छन्। यस्तै लोकगायक कस्तो पन्त पनि 3 दिन अगाडि पर्वत पुगेका छन्। पर्वतको फलेवास नगरपालिका 7 बासिन्दा उनी हाम्रो भन्दा पनि राम्रो उम्मेद्वार जिताउन आफू गाउँ आएको बताउँछन्। स्थानीय तहको निर्वाचन र सार्वजनिक बिदाका कारण सर्वोच्च अदालत सहित देशभरका अदालत आगामी जेठ 2 गतेसम्म बन्द हुने भएको छ। सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले बिहिबार सूचना जारी गर्दै वैशाख 30 गतेदेखि आगामी जेठ 2 गतेसम्म स्थानीय तहको निर्वाचन एवं सार्वजनिक बिदा परि लगातार 4 दिन अदालत बन्द रहने जनाइएको छ। आगामी जेठ 2 गते सोमबारका दिन बन्दी प्रत्यक्षीकरणको सुनवाईका लागि बिहान 11 बजेदेखि अपरान्ह 3 बजेसम्म सर्वोच्च अदालत खुला रहने जनाएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका दिन समाचार संकलन तथा प्रसारणका लागि आवाज जावत गर्न छुट्टै सवारी पास नचाहिने जानकारी दिएको छ। आयोगले बिहिबार विज्ञप्ति जारी र पत्रकार सम्मेलन मार्फत सरकार तथा प्रदेश सरकारका आधिकारिक निकायबाट जारी भएका पत्रकार परिचय पत्र वाहकलाई छुट्टै सवारी पास बिना आवाज जावत गर्ने व्यवस्था गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको जानकारी दिएको हो। साथै सरकारका आधिकारिक निकायबाट जारी भएका पत्रकार परिचय पत्र नभएकाको हकमा भने सम्बन्धित संचार संस्थाको सिफारिसमा जिल्ला प्रशासन कार्यालयले पास उपलब्ध गराउने व्यवस्था गरिएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिए।